तपाईँ नै हो दिदा। यतिखेर चाहिँ हामीसँग राजेश किङडम अनि त्यसै गरी राम लिम्बू हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ दुवैजना? राज आरामै छ। अब यो अहिले पछिल्लो समयमा चाहिँ धरानमा चाहिँ एउटा जुन खालको एउटा घटनाक्रम अगाडि बढिरहेको छ, होइन, यो अभियान चलिरहेको छ एकातिर, एकातिर चाहिँ यो विभिन्न खालका यी समस्याहरू पनि आइरहेका छन्। यो बारेमा चाहिँ सबैभन्दा पहिला म रामजीलाई सोधेँ, यो समस्या आइरहेको छ यसबारेमा तपाईँको धारणा के छ? अब यो समस्या भनेको चाहिँ एउटा यथास्थिति अवस्थामा रहने र परिवर्तनको पक्षमा वकालत गर्ने कुरा हो, होइन। अब हिजोको दिनमा हामी यी धरानमा जन्मेरहरू थियौँ, यी धरानमा हामीले कुनै सकारात्मक परिवर्तनहरू नदेखिरहेको अवस्थामा अहिले अलिकति धराने जनताले एउटा ब्यालेटबाट, मतदानबाट एउटा परिवर्तन खोजेकै हो भन्ने कुरा पनि देखाइसकेको छ। त्यही परिवर्तन गर्ने सिलसिलामा अहिले जुन कामहरू भइरहेको छन् त्यो काममा अब हिजोको दिनका जुन सत्ताधारी हिजोका दिनका महानुभावहरू थिए उहाँहरूले हल्का तगारो हाल्नु भनेको यो जायज हो, मुनासिब हो। किनभने उहाँहरूको पनि मैले बारम्बार भनिरहेको छु एउटा अस्तित्वको लडाइँ रहेको छ। अब अस्तित्वको लडाइँ रहँदाखेरि आफ्नो अस्तित्वको रक्षार्थ उहाँहरू अब हदैसम्म पनि जानु सक्नुहुन्छ। त्यसकै कारणले गर्दा अहिले यो परिस्थितिहरू उत्पन्न भएको जस्तो लाग्छ मलाई। यो परिस्थितिको बारेमा राजेश सर, यो धरानमा अहिले अलिकति समस्या देखिएको छ। अब नयाँ बन्न सुरुवात छ, पुरानो भत्किने क्रममा छ, होइन, र नयाँ बनिनुको लागि एउटा एक किसिमको धरानमा चाहिँ यो यस्तो खालको एउटा जुन तहल्का मचिनु जरुरी नै छ जस्तो चाहिँ मैले चाहिँ अनुभव गरेँ। तहल्का भन्नाले अब जस्तै पानीको समस्या, होइन, त्यसमा चाहिँ वडा अध्यक्षहरू मेयरहरू सबको राम्रो सम्बन्ध नभएको, एक आपसमा वाद विवाद, एक आपसमा अन्डरस्ट्यान्डिङ, होइन, भएको कारणले गर्दाखेरि अब छिट्टै चाहिँ अब धरानमा अब नयाँ बनिने सुरुवात चाहिँ सुरु भइसकेको छ भन्ने कुरा चाहिँ बुझिएको छ। जस्तै पानी आउने क्रम, होइन, अब पानी आउनु भनेको त अब धरानमा त्यहाँबाट कसैले पनि सोचेको थिएन नि त, होइन। तर अब यो यी चिजहरू अब के छ भन्दाखेरि मैले चाहिँ के भन्ने गरेको छु भन्दाखेरि धरानमा जति पनि हामीले जिताएर पठायौँ पार्टीहरूले धरानको हितमा चाहेन क्या, र उनीहरूले जानी जानी पानीको समस्या बनाएको हुन् भनेर मैले पटक पटक भनिरहेको छु। र अब उनीहरूले अझै पानीको समस्या बनाउन चाहन्छ, होइन, र बनाउन चाहने यसलाई त जसरी पनि तोड्नु पर्यो, होइन, उहाँहरूको सोचलाई तोड्नु पर्यो, होइन, त्यही सोचलाई तोड्ने क्रममा केही समस्याहरू चाहिँ देखिएकै हो। जस्तै जानी जानी चाहिँ समस्याको कुरा गर्नु पनि यो कस्तो हो? जस्तै जानी जानी जस्तै पानीको समस्या, खासमा नेपाल भनेको जलस्रोतको धनी राष्ट्र नेपाल, होइन, जहाँ पानीको समस्या हुँदैन। तर धरानमा यहाँ कोशी 10-12-15 किलोमिटर परबाट ठुलो नदी भइरहेको छ, पानीको समस्या। चाइनामा 2500 किलोमिटर टाढादेखि लिएर जनतालाई पानी पिलाउँछ। 2500 किलोमिटर भनेको यहाँबाट दिल्ली जति हुन्छ, होइन। अब खाडी राष्ट्रहरूमा पानी हुँदैन, त्यहाँका जनताहरूलाई पानीको समस्या छैन। तर नेपालमा चाहिँ किन भन्दाखेरि शासकहरूले जानी जानी बनाए क्या। यी शासकहरूले चाहिँ के सोचेका थिए भन्दाखेरि यी नेपालका नागरिकहरूलाई, सिधा साधा जनताहरूलाई जति धेरै हामीले दुःख कष्ट समस्या दियो, जति दबाउन सक्यो त्यति नै हामीलाई सधैँभरि ठुलो मान्छे ठान्छ अनि हामीलाई पत्ताउँछ अनि हामीलाई नै सधैँभरि भोट दिन्छ भनेर चाहिँ बुझेका छन्। त्यो मनोविज्ञान बुझेको कारणले गर्दा उनीहरूले चाहिँ जानी जानी धरानका नागरिकहरूलाई चाहिँ पानीका समस्या बनाएका हुन्। सधैँ धरानलाई काकाकुल बनाउन खोजे, उनीहरूले चाहेको जानी जानी नै हो। तर के छ भन्दाखेरि अब धरानका जनताहरू बाटा भए, होइन, बुझ्न थाले। तर हिजोसम्म कसैले बुझेका थिएनन् क्या। जस्तै आज हर्क साम्पाङले ल्याउने पानी त हिजो काङ्ग्रेस र कम्युनिस्टले पनि गर्न सक्थे नि त, के असक्षम थियो र, होइन। जस्तै सर्दु खोलामा जुन हिजो ट्याङ्कीहरू बनिएको छ, होइन, त्यो ट्याङ्की बनाउन सक्दैन थियो होला, होइन। जस्तै यी पानीहरू उहाँहरूले त्यो संरक्षण गर्नु सक्दैन थियो होला। आइयुसिएनको जुन एक अनुसन्धान अनुसार त धरानमा
यही जङ्गललाई संरक्षण गर्नु पऱ्यो भने दिनमा 4 करोड लिटर पानी उत्पादन गर्न सक्छ, धरानमा पानीको आवश्यक पर्दैन भनिरहेको छ नि त, होइन? त्यो तर त्यो रिपोर्ट पनि यिनीहरूले के हो काङ्ग्रेस र कम्युनिस्टले लुकाएर चाहिँ के गरे भन्दाखेरि कोशीबाट भूमिगत मार्फत पानी ल्याउँछु भनेर चाहिँ उनीहरूले 3 अरब 29 लाखको बजेट ल्याए, होइन? अहिले हिजो अस्ति खर्च विवरण सार्वजनिक त गरे, तर त्यहाँ के गरे भन्दाखेरि एडिबीको ऋण चाहिँ ऋण त देखायो, होइन? तर त्यहाँ के हो एडिबीको अनुदान मात्रै देखायो, कति ऋण हो भन्ने कुरा त देखायो, होइन? अनि यस्ता कुराहरू धेरै छन् क्या जनता, यो चाहिँ के भन्दाखेरि नेपाली नागरिकहरू सचेत नभएको कारणले, होइन? जब हामी आफ्नै कारणले चाहिँ के हुन्छ दुःख कष्ट समस्या भोगिरहेको छौँ किन हामी चेतना छैन, अलिकति टाठा बाठाको मनमा चाहिँ के आउँदो रहेछ भने सिधा सादालाई चाहिँ कसरी हुन्छ ढाँटेर लुटेर खाने, होइन? अहिले म के भन्छु भने जातीय संस्थाहरू जति पनि पार्टीलाई नेतृत्व गरेर हिँड्नु भएको छ नेतृत्वहरू, उहाँहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले पाप कर्म नगर्नुहोस् भन्छु क्या, किन भन्दाखेरि तपाईँहरूलाई के को लागि नेता बनेको त, होइन? तपाईँहरू सही बाटो हिँड्नुहोस्, सही मार्गदर्शन गर्नुहोस्, सही दिशा देखाउनुहोस् भनेर हो नि त, तर उनीहरूले त्यो सोच्दैन कि यसलाई चाहिँ अब मैले चाहिँ एउटा एजेन्डा भनेको एउटा उनीहरूले चाहिँ के सोच्दो रहेछ भन्दाखेरि एजेन्डा भनेको चाहिँ हरियो घाँसको रूपमा पसलको रूपमा देखाएर आफू पैसा थाप्दै खाने, अहिले जति पनि सानातिना पहिचानवादी दलहरू जति पनि छन् उनीहरूको काम भनेको चाहिँ अधिकार दिलाइदिन्छु भन्ने, हाम्रो जातीयको अधिकार भन्ने, समुदायको अधिकार भन्ने, तर त्यो देखाउने उनीहरू चाहिँ चन्दा उठाउँदै खाने क्या, है? अनि कति सिधा सादा नेता कार्यकर्ताको भविष्य बिग्रेको उसलाई थाहा छैन कि, भोक भोकै हिँडेको थाहा छैन, तर यी नेता सर्वसाधारण सिधा सादा नेता कार्यकर्ता भनेको त सच्चा हृदय मनले लागेछ नि त, त्यही कारणले मैले भनेको छु गलत नेतृत्वको पछाडि लाग्नु हुँदैन, दुःख पाइन्छ, समय बर्बाद हुन्छ, जिन्दगी बर्बाद हुन्छ भन्छु क्या म। यो नेतृत्वको कुरा गरिरहँदा अब अहिले राजसभामै धरानमा रहेर एउटा अभियान गर्ने एउटा राजनीतिक हिसाबमा पनि निकै जानकार हुनुहुन्छ, धरानको राजनीति र धरानको अहिलेको पछिल्लो अवस्था कतातिर गइरहेको छ? यो पछिल्लो अवस्था अलिकति बिचमा समस्या आइरहेको छ, तर अब चाहिँ सही दिशा पक्राउँदैछ, होइन? अब किन सही दिशा पक्राउने भन्दाखेरि अब भ्रष्ट फटाहरूलाई धरानका नागरिकहरूले भोट दिँदैन क्या, यो जाति हेरेर भोट दिँदैन क्या, अनुहार हेरेर भोट दिँदैन क्या, यसले चाहिँ मेरो हाम्रो काम गर्छ कि गर्दैन भनेर उसले चाहिँ भोट दिने हो कि, किन भन्दाखेरि एउटा उदाहरणको लागि तपाईँ हामी सबै उपचार गर्न जान्छौँ क्या डक्टरकोमा, हामीले त्यो डक्टर चाहिँ यो जाति त्यो जातिको हेरिदिनौँ के हेर्छौँ भने कुन चाहिँ डक्टर राम्रो छ भन्ने हुन्छ क्या, आफू ठिक हुनुको लागि हो। अब हामीले चाहिँ त्यो हेर्नु पऱ्यो कि कुन चाहिँ पार्टी ठिक छ र कुन चाहिँ व्यक्तिले चलाएको पार्टी चाहिँ इमान्दार छ भन्ने कुरो बुझ्नुपर्छ क्या। जस्तै धरानमा अस्तिको चुनावमा तिलक राईलाई भोट दिए, किन दिए भन्दाखेरि ए हाम्रो राई समुदायबाट उठेको व्यक्ति भनेर दुनियाँले भोट दिए, होइन? लिम्बूले पनि ए हाम्रै आदिवासी जनजाति पर भन्दै भोट दिए, है? त्यही गरेर काङ्ग्रेस र कम्युनिस्टले त भोट माग्न सिकेको छ, तर त्यसले चाहिँ कसलाई फाइदा पुग्छ भन्ने चाहिँ बुझ्दैन। त्यो फाइदा भने त शेरबहादुर देवाललाई पुग्ने हो नि त, केपी शेर प्रचण्डलाई पुग्ने हो नि त, उनीहरूको निर्देशन पालन गर्नु पऱ्यो नि त। त्यही कारणले के छ भन्दाखेरि यो मेरो जातिले यो तेरो जातिले चलाएको पार्टी होइन, यो पार्टीले चाहिँ तपाईँ हाम्रो जनताको हितमा काम गर्न सक्छ कि सक्दैन त्यो हेरेर चाहिँ के हो भोट दिनुपर्छ। र अहिलेसम्म जति पनि अब हामीले त थाहा पाइसक्यौँ यी पार्टीहरू चाहिँ फटाउन नै भनेर अब चाहिँ सारा नेपाली नागरिकहरूले बुझ्नु पऱ्यो कि यिनीहरूले गर्दै गर्ने अब त चिनिसक्यो, चिनी किन भोट दिनु, होइन? जस्तै एउटा उदाहरणको लागि म फटाएको छु चोर छु, मलाई जनताले चुनेर सत्तामा पुर्याउँछ भने के हुन्छ भने म चोरेर खाने ढाँटेर खाने नीति नियमै बनाउँछु क्या, मलाई आफूलाई फाइदा हुने नीति नियम बनाउँछु क्या, जनताको लागि काम गर्दिनँ, किन म चोर हुँ त, यो चोरलाई चिन्ने कि नचिन्ने, होइन? अब हामी चाहिँ त्यो हामी चाहिँ आमूल परिवर्तनको दिशामा सही बाटो देखाउने अभियानमा हामी अगाडि बढिरहेका छौँ। अब रामजी, जस्तै यो राज सरले भन्नुभयो जस्तै अब यतातिर चाहिँ तपाईँ अभियानमा सुरुदेखि सक्रिय हुनुहुन्छ, यो धरानको यो अगाडि बढाउने यो अभियान भन्नुपर्छ, यो अभियानमा सक्रिय हुनुहुन्छ,
यो पछिल्लो समय आएर चाहिँ कोका खाने पानी अभियानमा केही चाहिँ फाली अड्किएको छ होइन, अब यो बारेमा चाहिँ तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ? म राजदेखि पनि जान्छु। यो फाली चाहिँ खास यो खानेपानी जस्तो एउटा पुण्यको काममा नअड्किनु पर्ने हो होइन, तर यो चाहिँ अहिले अड्किरहेको अवस्था छ। यसमा पनि अब हामीले यसो कुरा बुझ्दाखेरि दुर्गन्धित राजनीतिक खेलहरू यसमा चलखेल भएको छ भन्ने हामीलाई आभास भएको छ होइन। यो भनेको खानेपानी जस्तो एउटा पुण्यको यो महाअभियानमा स्वस्फूर्त रूपमा जन श्रमदान र देश विदेशबाट आर्थिक सहयोगहरू जनताले आफै गरेर ल्याइरहेको अभियानमा एउटा राजनीतिक घुसपेट हुनु भनेको योभन्दा ठुलो विडम्बना नेपालको इतिहासमा अरू कुनै पनि। यो अभियानमा राजनीतिक घुसपेट भयो, यो भएकै हो घुसपेट। यो किनभने यो के कसरी घुसपेट भएको भने तपाईँको अब यो बारेमा म धेरै त बोल्न चाहदिनँ। अहिले दुई पालिका बिच समन्वय र सहकार्य भइरहेको अवस्थामा र पनि यो धरानको तर्फबाट म एउटा धरानको हिसाबले के हुन्छ भने यसमा हाम्रो राजनीतिक दलका अगुवाईकर्ताहरूले यसमा साथ नदिएको जस्तो देखिएको छ होइन। भरसक्छ नि यो अभियानलाई असफल बनाउने कुचेष्टा गरिरहेको पनि हामीले महसुस गरेका छौँ। त्यो हिसाबले गर्दा नै यसमा फालीहरू अड्किनु होइन काम अड्किने कुराहरू भइरहेको अवस्था छ। तर यो भनेको चाहिँ उहाँहरूले पनि सचिनु जरुरी देख्छु म, किनभने उहाँहरू पनि एउटा धरानको नेतृत्वकर्ता हो होइन। एउटा राजनीतिक दलका शीर्ष नेताहरू भनेको नेता भन्ने बित्तिकै एउटा समाजलाई नेतृत्व गर्ने व्यक्ति, उहाँको दललाई नेतृत्व गर्ने व्यक्ति हो। उहाँकै अब डाइरेक्सनमा होइन, उहाँकै अब कुन बाटो लाने आफ्नो कार्यकर्ता जनतालाई कुन बाटो लाने भनेको उहाँहरूको हातमा हुन्छ, बाटो देखाउने उहाँहरूको। तर उहाँले यसरी खानेपानी अभियानमा एकैबद्धता नजनाएर तगारो हाल्नु भनेको यो उहाँहरूको लागि भोलिको दिनमा यसले उहाँहरूलाई नराम्रो अवश्य पनि छाप दिनेछ। यही प्रश्न मैले राजसभातिर लगाएँ, जुन एउटा समस्या भयो अहिले यो अभियानलाई एक प्रकारले चाहिँ अड्काउने अथवा यो अभियानमा चाहिँ भाँजो हाल्ने काम भइरहेको छ। यो चाहिँ म के भन्छु भन्दाखेरि यो पानीको विषयमा चाहिँ सबैले सपोर्ट गर्नुपर्छ र पानी भनेको चिज दुश्मनलाई पनि दिन्छ क्या, र ज जसले अड्काउनु खोजिराखेका छन् पानी ल्याउनु हुँदैन यसको विरोध गर्नुपर्छ कानुनी औजन लगाउनुपर्छ भन्ने सोच बोकेका व्यक्तिहरू छन् नि, ती व्यक्तिहरूले चाहिँ के सोचेका रहेछन् भन्दाखेरि धरानका जनताहरूप्रति चाहिँ एउटा ठुलो अपमान गरिरहेको बुझ्नुपर्छ हामीले होइन। दयामाया छैन रहेछ, हामी त के छ भन्दाखेरि एउटा समाजमा बसेपछि एउटा मानव भएपछि एउटा दयामाया हुन्छ क्या। हाम्रो मनमा त के हुन्छ भने हामी जनावरको पनि माया गर्छौँ क्या, तर एउटा मानव हो होइन, मानवमा त एउटा सद्भाव हुन्छ शान्ति हुन्छ। तर मैले के देखिरहेको छु भने अब यो त मैले त ठुलो पानी रोक्ने काम गर्नु भनेको जनता गरिब सिधा साधालाई पानी रोक्ने काम नदिनु भनेको चाहिँ यो चाहिँ महा अपराधी हुन् क्या। म त त्यही भन्छु यो अपराध गर्ने काम तपाईँहरूले नगर्नु, किनभने तपाईँको छोराछोरीलाई पनि पानी चाहिन्छ, तपाईँलाई पनि पानी चाहिन्छ, तपाईँको श्रीमतीलाई पनि पानी चाहिन्छ है। तपाईँहरूले थाल भटोको धुन लुगा धुनु हरेक बिला बिहान बेलुका पानी चाहिन्छ, अनि यो पानी जस्तो चिजलाई रोक्नु भनेको महाअपराध हो। जस्तै सैतान चाहिँ बन्नु हुँदैन, चावाचावासीहरूको त्यो चावाचामा आउँदाखेरि यो समस्यामा अलिकति यो समस्या देखियो यो अभियानमा कहाँ भन्नु चावाचा बरा क्षेत्रको चावाचा, तर त्यहाँकै स्थानीय बासिन्दा सकारात्मक हुनुहुन्छ कि अब यो यस्तो पानीमा राजनीति भएको हो होइन। यो के छ भन्दाखेरि म चाहिँ अलिकति कडै रूपमा बोल्छु होइन, अलिकति म काङ्ग्रेस र कम्युनिस्टको नाम पनि लिने गर्छु होइन। यो काङ्ग्रेस र कम्युनिस्टले कहिले चाहँदैन क्या तपाईँहरू पार्टी नेता कार्यकर्ता भनेको तपाईँ हामी जस्तो सर्वसाधारण, उनीहरूले त विप मान्नुपर्छ के। काङ्ग्रेस र कम्युनिस्टकै शीर्षमाथि नेताहरूले केन्द्रबाटै त्यो हुकुम दिएपछि त उनीहरूले गर्छ। बुझ उनीहरूले सोच्दै होला कि यिनीहरूले जनताहरूले बुझ्दैनन्, यिनीहरूलाई लडाइँ झगडा गराइराख्नुपर्छ, जुझाइराख्नुपर्छ, उ गर्नुपर्छ भन्दैन। अब हेर्नुहोस् एउटा वडा सदस्य एउटा केन्द्रको नेतासँग डरले थुर कामछ है। अहिले वडा अध्यक्षहरू चाहिँ पार्टीदेखि थुर डराएर कामिराखेका छन् है, आफ्नो नेतादेखि थुर डराउनु भ्रम हो कि चेतना नभएर हो कि, पार्टी भनेको एउटा माध्यम हो भन्ने कुरो बुझ्दैन होइन। त्यो नबुझेको कारणले त्यो ज्ञान चेतना नपाएको कारणले गर्दा डराउँछ। अनि के छ भन्दाखेरि
नेतृत्व सही हुनुपर्छ. नेतृत्व ठिक नभएको कारण आज यो देशका जनताहरू जनावर भन्दा पनि तल्लो वर्गमा जिउनु परेको छ, आज अकालमा मर्नु परेको छ, आज उपचार गर्न नसकेर अकालमा मर्नु परेको छ, र आज छोराछोरीलाई पढाउनु नसकेर तड्पिरहनु परेको छ, आधा पेट खाएर बस्नु परेको छ. के कारणले? यो काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरूको कारणले. होइन, मैले नाम लिएँ, अब तपाईँहरूले लगाउनुहुन्छ कि हुन्न, अलिकति होइन, म चाहिँ अब सिधै तरिकाले भन्छु, होइन, त्यस्तो छ.